हेलो नमस्ते भिडियोमा स्वागत छ। मलाई धेरैजनाले मेसेज गर्नुभएको थियो तर मैले उहाँहरूको रिप्लाई दिन पाइनँ। त्यही भएर सबै कुराहरू म यही भिडियोमा भन्नेछु। सिधै आज टपिकमै जाउँ र टपिक रहेको छ स्टुडेन्ट भिसामा नेदरल्यान्ड्स आउनलाई के गर्नुपर्छ। प्रोसेस त्यति गाह्रो छैन। सबभन्दा सुरुमा हामीले चाहिने भनेको पासपोर्ट, त्यसपछि आइएल्समा ओभरअल 6 र नट लेस देन 5.5 र म्याक्सिमम कलेजहरूले चाहिँ राइटिङमा पनि 6 नै खोज्छ। त्यही भएर ओभरअल 6 र नट लेस देन 5.5 तर राइटिङमा चाहिँ 6। पासपोर्ट र आइएल्स भइसकेपछि त्यसपछिको काम भनेको हामीले कलेज खोज्ने र कुन कोर्समा आउने र म्याक्सिमम यहाँ आउने कोर्सहरू भनेको आइटी र इन्टरनेसनल बिजनेस हो। र त्यो कोर्स खोजिसकेपछि र कलेज पनि खोजिसकेपछि हामीले अफर लेटरको लागि एप्लाई गर्ने। अफर लेटर एप्लाई गरेको यस्तै 5 देखि 6 दिनमा त्यसको रिजल्ट पनि आउँछ। र कति कलेजले चाहिँ इन्टरभ्यू लिन्छ भने कतिले लिँदैन। इन्टरभ्यू भनेको यस्तै फर्मल खालको हुन्छ र भोलि आइसकेपछि यसले पढ्न सक्छ कि सक्दैन र एक्सपेन्सेसहरू धान्न सक्छ कि सक्दैन भनेर मात्र हो। त्यस्तो खासै इन्टरभ्यू केही पनि हुँदैन र कतिले लिन्छ कतिले लिँदैन। इन्टरभ्यू भइसकेपछि र अब सिधै हामी फीमा जाउँ, किनभने यो देशमा आउनको लागि फाइनेन्सियल स्टेटमेन्टहरू हामीलाई केही पनि चाहिँदैन। यहाँ आउनलाई फी 2 किसिमले लिन्छ। पहिलो कुरो भनेको फी भनेको एकैचोटि पे गर्दाखेरि 35% डिस्काउन्ट हुन्छ र 35% डिस्काउन्ट गर्दाखेरि यस्तै 9,500 समथिङ अथवा 9,375 जति पर्न जान्छ र सबै कलेज हेरिकन हुन्छ। अब डिपोजिटको कुरामा जानु पर्दाखेरि डिपोजिट अलिकति बढी पठाउनुपर्छ, किनभने त्यो डिपोजिट चाहिँ किन पठाउने भन्दाखेरि त्यो चाहिँ हाम्रो 1 वर्षसम्मको एक्सपेन्सेसहरू भनेर पठाउने। तर त्यो फिर्ता हुन्छ यहाँ आइसकेको फर्स्ट मन्थदेखि नै यस्तै 3-4 महिनासम्ममा त्यो लगभग सबै नै उनीहरू कलेजले रिटर्न गरिसक्छ। तर डिपोजिट चाहिँ अलिकति महँगो छ र डिपोजिट भनेको 10,000 देखि 12,000 को बिचमा हामीले पठाउनुपर्छ। त्यही अघि मैले भनिहालेँ। पहिलो इन्स्टलमेन्टमा कहिलेकाहीँ के हुन्छ भने अब टोटल अब हामीले कलेज फी 9,000 जति र डिपोजिट 10 देखि 12,000 जति गर्दाखेरि यस्तै 20,000 देखि 21,000 युरो अहिले एकैचोटि पठाउनु पनि पर्ने हुन्छ। म्याक्सिमम कलेजले चाहिँ एकैचोटि माग्छ भने केही कलेजले चाहिँ आधी अफरेटर आइसकेपछि र आधी चाहिँ भिसा आइसकेपछि भनेर मागेको हुन्छ। अब भिसाको टाइमिङ, भिसा आउन कति समय लाग्छ त? यदि सबै प्रोसेसहरू तपाईँले पैसाहरू सबै टाइममा पठाउनु भयो र कलेजले पैसाहरू सबै टाइममै रिसिभ गर्यो भने भिसा आउनको लागि 8 दिनदेखि यस्तै 15 दिनसम्म जति लाग्छ। अब भिसा पछिको कुरा गरौँ। तपाईँले सुरुमै 100% हाल्नुभएको छ भने त तपाईँको मेलमै पेपरहरू आइहाल्छ। भिसा लागेको भनेर सबै पेपरहरू चाहिँ एउटा नर्मली एउटा पेपरमा आएको हुन्छ। भिसा चाहिँ त्यसरी आएको हुन्छ। यदि तपाईँले 50% मात्र फी पे गर्नुभएको छ भने अरू 50% हाल अनि म यो भिसाको पेपर पठाउँछु भनेर कलेजले मेल गर्छ अनि त्यसरी नै प्रोसेस सुरु हुन्छ। भिसा आइसकेपछि हामीले अर्को कुरा गर्नुपर्ने कुरा भनेको के हुन्छ भने इन्डियन एम्बेसीमा डेट लिने र त्यो डेट भनेको चाहिँ बायोमेट्रिक्सको लागि हो। र त्यो बेला डेट हामीले नेपालबाटै बुक गरेर जान सक्छौँ र नेपालबाट डेट बुक गरेर गइसकेपछि उहाँ गएर भनेको हाम्रो सानो एउटा इन्टरभ्यू जस्तै हुन्छ। किन जान आँटेको यताउति एउटा सानो फर्मालिटी मात्र हो। र त्यहाँ हामीले मेन गर्ने भनेको त्यही हातको त्यही फिङ्गरप्रिन्टहरू यस्तै बायोमेट्रिकहरू मात्र लिने हुन्छ। र त्यो बेला भनेकै हाम्रो पासपोर्ट पनि त्यसमै त्यही बेला हाम्रो स्ट्याम्प हुने हो र हामीले पासपोर्ट त्यहीँ छोड्नुपर्छ। र त्यहाँ छोडेको पासपोर्ट त्यहाँ राखेको यस्तै 10 देखि 20 दिनभित्रमा हाम्रो पासपोर्टमा भिसा लागेर नेपाल आउँछ र त्यो कुरियर सर्भिसले गर्छ डिटिडिसी भन्नेले। तर त्यसको लागि पनि हामीले नेपालबाट पनि पैसा पे गरेर जान सक्छौँ अथवा त्यहीँ गएर पनि कसैकै हेल्प मागेर पनि पे गर्न सक्छौँ। र त्यसको पेमेन्ट भनेको चाहिँ यस्तै 4,000 देखि 4,500 नेपाली जति हाराहारीमा हुन्छ। अहिले मैले कुरा गरेँ भिसा लागेर पासपोर्ट आउने बेलासम्मको र एकचोटि सर रिकल गर्नु पर्दाखेरि सुरुमा हामीलाई चाहियो पासपोर्ट, त्यसपछि चाहियो हामीलाई आइएल्स पछि अफरेटर, एनओसी, सबै फीहरू सेन्ड भइसकेपछि भिसा आउँछ। भिसा आइसकेपछि हामी इन्डिया जान्छौँ। इन्डिया गएर पासपोर्टबाट स्ट्याम्प लाएर आउँछ। हामी चाहिँ फर्किन्छौँ। तर पासपोर्ट आउन चाहिँ 8 दिनदेखि 20 दिन जतिसम्मको समयमा पासपोर्ट आउँछ। र सबै कुराहरू त भइसकेपछि र टिकट काट्ने कुरा आउँछ। र टिकट काट्दाखेरि तपाईँले जहिले पनि एउटा कुरा के विचार गर्नु भने भिसामा पहिले हेर्नु मेरो भिसा कहिलेदेखि सुरु छ, अगाडिदेखि नै आत्तिएर टिकट काटेर सस्तोमा परिन्छ भनेर अगाडिदेखि काट्नुभयो भने र तपाईँको भिसाको डेट भोलिदेखि सुरु छ भने र तपाईँले टिकट चाहिँ अब आज काटेर जाँदै हुनुहुन्छ भने तपाईँले एयरपोर्टबाट स्वतः फर्काइन्छ। त्यही भएर त्यो कुरा पनि अलिकति विचार गरेर आउनुहोस्। र आउनुभन्दा अगाडि अझै धेरै कुराहरू चाहिँ बुझ्न तपाईँले जरुरी छ। त्यो कुरा म तपाईँलाई भन्छु। आउनुभन्दा अलिकति अगाडि के कुरा चाहिँ म बुझ्न अलिकति रिक्वेस्ट गर्छु तपाईँहरूलाई भने यो 3 कुरा बुझ्नुहोस्। पहिलो कुरा भनेको रेसिडेन्स परमिट जुन 4 वर्षको हुन्छ। हाम्रो त्यो पासपोर्टमा लागेको भिसा भनेको 3 महिनासम्मको मात्र हुन्छ। र यहाँ आइसकेपछि हामीले 2-3 दिनमै त्यो आइएनडीमा गएर त्यो हाम्रो रेडी भइसकेको हुन्छ। 4 वर्षको कार्ड हाम्रो उता भिसा लागिसकेपछि यता रेडी भइसकेको हुन्छ। हामीले त्यहाँ गएर त्यही बायोमेट्रिक लिन्छ, यो मान्छे हो कि होइन भनेर मात्र पत्ता लगाउनको लागि मात्र यसो त्यो बायोमेट्रिक लिएर हामीलाई त्यो कार्ड पनि दिन्छ 4 वर्षको। त्यसपछि अनि हामीले लिने भनेको त्यही कार्डबाट हामीले एड्रेस, सुरुमा हामी एड्रेसको लागि अब घर खोज्छौँ अनि
घर खोजेर त्यही एड्रेसबाटै बिएसएन भन्ने पनि हुन्छ। यो बिएसएन भनेको चाहिँ कस्तो भने यो बुर्खर सर्भिस नम्बर भन्छ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने यो चाहिँ एउटा नागरिकतै नभनौँ होइन, नागरिकता नै चाहिँ नभनौँ, तर नागरिकता जस्तै एउटा केही हो। र यो पछि इनकेस भोलिको दिनमा हाम्रो पिआर भइ नै हाल्यो भने पनि हाम्रो पछिसम्म त्यही नै रहन्छ। त्यही भएर यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ र हामी नेपालबाट चाहिँ नबुझी आइरहेछौँ यो, र त्यसले गर्दाखेरि हामी यहाँनिर 2 महिनासम्म बेरोजगार भएर बस्नु परिरहेछ। यो कुराहरू चाहिँ हामीले एकदम नेपालबाटै बुझ्न जरुरी छ। र मलाई एउटा मेसेज आएको थियो एड्रेस लेखाउन त्यस्तो जरुरी छ र भनेर, तर एड्रेस भनेको यति इम्पोर्टेन्ट कुरा हो कि यो ठाउँमा आइसकेपछि तपाईँको गभर्मेन्ट मेलदेखि लिएर कलेजको मेल सबै हाम्रो त्यही ठाउँमा आइपुग्छ र हामी कहाँ छौँ र भोलि काम गर्दाखेरि पनि र जे गर्दाखेरि पनि हाम्रो एड्रेस चाहिन्छ। त्यही भएर त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। यस्तो कुराहरू चाहिँ तपाईँले नेपालबाटै बुझेर आउनुभयो भने एकदम सजिलो हुन्छ। र नेपालबाट चाहिँ तपाईँले गर्नै पर्ने एकदम सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के रहेको छ भने तपाईँले रुम खोजेर आउनुपर्ने हुन्छ। यो ठाउँमा आइसकेपछि रुम जस्तो गाह्रो केही पनि छैन, किनभने बरु काम त बरु यताउति भनेर बरु पाइन्छ, तर रुम भन्ने पटक्कै पाइँदैन। त्यही भएर एकदमै गाह्रो छ। पाइयो भने पनि कसैको थ्रुबाट यसो झुकल पुकलमा पाइन्छ र एकदम महँगो परेर जान्छ। र रुमको रेन्ट भनेको नर्मल्ली पनि मिनिमम 500 हुन्छ र अलिकति सेन्ट्रलतिर आएर बस्नुभयो भने अथवा एक्लै बस्न चाहनु भने 500 देखि 1200सम्म तपाईँले पे गर्नुपर्ने हुन्छ। र भोलि आएर अचानक 2-4 दिनमै म भेटिहाल्छु नि, रुम त हो भेटिहाल्छ नि भनेर तपाईँले त्यसरी खोज्न थाल्नुभयो भने तपाईँ सबभन्दा महँगोमा पर्नुहुन्छ। त्यही भएर नेपालबाटै सबै कुराहरू फिक्स गर्नु र त्यो रुममा एड्रेस छ कि छैन, ब्ल्याकमा रुम लिने काम नगर्नुहोस्। किनभने भोलि यहाँ आएर एड्रेस खोज्न थाल्नु भयो भने तपाईँलाई के हुन्छ भने जसले घरमा राखेको त्यो मान्छेले मात्र एड्रेस दिन खोजिरहेको हुन्छ र एड्रेस बेच्ने भन्ने कुरा पनि हुन्छ। त्यो हामीले लिन पनि सकिन्छ, तर आउने बित्तिकै त्यो सम्भव हुँदैन, किनभने कति एड्रेस चाहिँ बेच्नको लागि मात्र सीमित हुन्छ, बिएसएन पनि त्यहीबाट निकाल्नको लागि भनेर सीमित हुँदैन। त्यही भएर तपाईँले नेपालबाटै यो काम गरेर आउनुभयो भने एकदम राम्रो हुन्छ। र सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको त्यही हो, यहाँ आउनुभन्दा अगाडि यति बुझ्नुभयो भने तपाईँले यहाँ आइसकेपछि दुःख भने पाउनुहुन्न। भिसा लागिसकेपछि तपाईँले बुझ्नुपर्ने कुरा भनेको त्यही एउटा रेसिडेन्स पर्मिट भइहाल्यो, बिएसएन र एड्रेस। यति गरिसकेपछि मात्र तपाईँहरू काम गर्नको लागि यहाँनिर योग्य हुनुहुन्छ, नभए हुनुहुन्न। त्यही भएर यस्तो कुराहरू नेपालबाटै फिक्स गरेर आउनु भने तपाईँ यहाँ आएको 3-4 दिनमा तपाईँको बिएसएन र एड्रेस पनि आइसक्छ। अनि 10 दिनदेखि त तपाईँले काम पनि सुरु गर्न पाउनुहुन्छ। अब कुरा आयो कामको। काम पाउन त्यति साह्रो गाह्रो छैन, अलिकति यो विन्टरले गर्दाखेरि अलिकति गाह्रो भएको हो। र अब कमाइको हिसाबले कुरा गर्नु पर्दाखेरि तपाईँले लिगल्ली पाउने भनेको 12.15 लिएर 14सम्म पाउनुहुन्छ यहाँनिर लिगल्ली। त्यो वाइटमा जुन चाहिँ हामीलाई काम गर्नको लागि यस्तै वाइटमा काम गर्नको लागि 16 घन्टा अलाउड छ यहाँको गभर्मेन्टबाट, र तपाईँले त्यति नै पाउनुहुन्छ। र ब्ल्याकमा कुरा गर्ने हो भने 10 देखि 11 र घटीमा 9 पनि छ, 9 देखि 11 को हाराहारीमा तपाईँले पाउनुहुन्छ। र अब त्यही हो, वाइटमा 16 घन्टा, अब ब्ल्याकमा अब जति पनि गर्न पाइयो यदि साउले चाहिँ दियो भने है। फेरि कुरा चाहिँ भिडियोमा राख्न बिर्सेँ डिपेन्डेन्टको बारेमा। डिपेन्डेन्टले आएर काम गर्न पाउँछ कि पाउँदैन? डिपेन्डेन्टले आएर काम गर्न पटक्कै पनि पाउँदैन, 1 आवर पनि लिगल छैन। डिपेन्डेन्टमा आउनु भनेको सरासर आफू घाटामा पर्नु हो, किनभने डिपेन्डेन्टले 1 घन्टा पनि यहाँनिर लिगल छैन। त्यही भएर भोलिको दिनमा कसैले महिनामा अब एकचोटि 1-2 घन्टा कसैले ब्ल्याकमा तपाईँ मेरो काम गर्दैन तँलाई दिन्छु भनेर त्यसरी गराइदियो भने त छुट्टै कुरा हो। तर त्यो गराए पनि केही पनि हुँदैन। 30-40 युरोले के हुन्छ जब कि रेन्ट नै 500 देखि 1000 युरो तिर्नुपर्छ भने। त्यही भएर डिपेन्डेन्टमा नआउनु, सकेसम्म आउन चाहनु नै हुन्छ भने बरु 2 जनै स्टुडेन्टमा आउनु। त्यही हो, अलिकति खर्च चाहिँ महँगो छ, तर स्टुडेन्टमा आउनु जस्तो राम्रो केही पनि हुँदैन डिपेन्डेन्टमा आएर पस्ताउनु भन्दा। ठिकै छ, मैले बुझाउनु पर्ने कुराहरू लगभग मैले सबै बुझाइसकेँ। अब आउँदै हुनुहुन्छ धेरैजना, अब आउने क्रम एकदम जारी छ, अलिकति क्रेज पनि बढिरहेछ र आउन चाहनेहरूले पनि अलिअलि केही बुझ्नु होला। यहीँबाट नेदरल्यान्ड्सको प्रोसेसको बारेमा भन्नुपर्दाखेरि यति नै हो, प्रोसेस त्यस्तो गाह्रो छैन। र अब एप्लाई गर्दाखेरि सेल्फ एप्लाई गर्ने कि कन्सल्टेन्सीको थ्रुबाट गर्ने त्यो तपाईँमा डिपेन्ड हुन्छ। कन्सल्टेन्सीले अब अलिअलि चार्ज त लिन्छ, र सेल्फ एप्लाई गरेर आउने हो भने पनि त्यस्तो गाह्रो छैन। 1-2 जना आउनुभएको छ, म चाहिँ दुइटैलाई प्रमोट गर्छु, किनभने अब त्यो कतिलाई अब त्यो डर पनि हुनसक्छ, भरे भएन यो त भने अब कन्सल्टेन्सीबाट गर्ने कि अब आफूमा गर्ने, त्यो जेबाट गर्दा पनि हुन्छ, कुनै पनि घाटा छैन। अब त्यही हो,